गिवन पहिला त गिवन लेखौं है। गिवनमा के छ फन्ड टु बी राइज्ड, फन्ड टु बी राइज्ड, फन्ड टु बी राइज्ड बराबर रुपीज 10 मिलियन, फंड टू बी राइज्ड रुपीज 10 मिलियन और 1 करोड़, 10 मिलियन और 1 करोड़। फंड टू बी राइज्ड लेखौं, फंड टू बी राइज्ड बराबर रुपीज 10 मिलियन और 1 करोड़, 10 मिलियन और 1 करोड़। नेक्स्ट करेंट मार्केट प्राइस P0, करेंट मार्केट प्राइस P0 बराबर रुपीज 250, रुपीज 250 करेंट मार्केट प्राइस रुपीज 250। नेक्स्ट शेयर आउटस्टैंडिंग भने ओल्ड शेयर, शेयर आउटस्टैंडिंग ओल्ड अथवा एक्जिस्टिंग शेयर, शेयर आउटस्टैंडिंग अथवा ओल्ड शेयर। एक्जिस्टिंग शेयर 2 लाख शेयर, 2 लाख शेयर। नेक्स्ट सब्सक्रिप्शन प्राइस PS, सब्सक्रिप्शन प्राइस PS बराबर रुपीज 100 इच। यो गिवन छ हाम्रो है, रुपीज 100 इच, यो हाम्रो गिवन छ। सब्सक्रिप्शन प्राइस बराबर रुपीज 100 इच ल गिवन छ। यति नै हाम्रो गिवन छ। क्वेसन ए मा के सोधेको छ भने उले त्यो 1 करोड़ जुन 10 मिलियन छ 1 करोड़, त्यो 1 करोड़ पैसा एडिशनल फन्ड प्राप्त गर्नको लागि, राइज गर्नको लागि कति शेयर जारी गर्नुपर्छ भने हो। एउटा शेयर कति रुपियाँ पर्छ रे, 100 रुपियाँ पर्छ भने सहुलियत दिन्छ नि, 100 का दरले कति शेयर जारी गर्नुपर्छ भने हो, त्यही हो सुरुमा। ल लेखौं ए मा नम्बर अफ शेयर्स, नम्बर अफ न्यू शेयर्स ओल्ड चाहिँ छँदैछ, नम्बर अफ न्यू शेयर to be sold, number of new share to be sold to raise required funds, number of new share to be sold to raise required funds, बराबर फर्मुला हामीले अस्ति लेखिसकेका छौं। अहिले यो छैन भने अझै गरौँ, फन्ड टु बी राइज्ड डिवाइडेड बाई सब्सक्रिप्सन प्राइस हुन्छ। यो सामान्यतया फर्मुला याद गर्नु भन्दा नि टोटल 1 करोड़ चाहिने, 1 करोड़मा 100 का दरले जारी हुनु एउटा शेयर जारी गरेको छ र नम्बर निकाल्नु पर्यो टोटल भने त्यसले भाग गर्नुपर्ने हो नि हैन। फन्ड टु बी राइज्ड डिवाइडेड बाई सब्सक्रिप्सन प्राइस बराबर रुपीज 1 करोड़, रुपीज 1 करोड़ डिवाइडेड बाई 100 बराबर डिवाइडेड बाई 100, डिवाइडेड बाई 100 बराबर कति आउने भयो, 1 लाख शेयर्स, 1 लाख शेयर हो हैन, 1 लाख शेयर्स। यो एउटा थियो। अर्को हाम्रो 2 नम्बरमा के छ भने प्रश्न पुराना कति शेयरले एउटा नयाँ शेयर किन्न सकिन्छ भने हो। नम्बर अफ राइट भने नम्बर अफ राइट रिक्वायर्ड टु परचेज अ न्यू शेयर हैज भन्नुको अर्थ पुराना कति शेयरले नयाँ एउटा शेयर खरिद गर्न पाउँछ भने हो राइट अफरिङ है। त्यसैगरी लेखौं बी मा नम्बर अफ राइट्स रिक्वायर्ड to purchase a new share, to purchase a new share, यसलाई हैज भन्छ सर्ट फर्ममा सिम्बोलिकल्ली। नम्बर अफ राइट्स रिक्वायर्ड टु परचेज अ न्यू शेयर हैज बराबर ओल्ड शेयर डिवाइडेड बाई न्यू शेयर्स, ओल्ड शेयर डिवाइडेड बाई न्यू शेयर हुन्छ। त्यो हामीले लेखेका थियौं। ओल्ड शेयर कति 2 लाख डिवाइडेड बाई 1 लाख बराबर 2 राइट्स,
2 लाख डिवाइडेड बाई 1 लाख बराबर 2 राइट्स 2 आयो। यहाँसम्म के कन्फ्युजन छ? स्क्रिन देखिरहेछ नि स्पष्ट? मैले पढि पनि रहेको छु, स्पष्ट छैन भने ल। नम्बर अफ राइट्स रिक्वायर्ड टु परचेज अ न्यू शेयर हैज बराबर ओल्ड शेयर डिवाइडेड बाई न्यू शेयर। 2 लाख डिवाइडेड बाई 1 लाख बराबर 2 राइट्स 2 राइट्स आयो होइन। नेक्स्ट सीमा के छ भने एउटा राइटको थ्योरिटिकल भ्यालु कति हुने भन्ने छ। एउटा राइटको थ्योरिटिकल भ्यालु कति हुने भनेको छ। द अथवा थ्योरिटिकल हो द भन्दा पनि थ्योरिटिकल THEORITICL थ्योरिटिकल भ्यालु अफ राइट्स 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 BR भन्छ सर्ट फर्ममा यसलाई। BR बराबर फर्मुला राखौँ P0 माइनस PS। अब सर्ट फर्म माथि लेखिसकेका छौँ हामीले, अब सर्ट फर्म युज गर्न सक्छौँ हामी। P0 माइनस PS डिवाइडेड बाई ह्याज भने नम्बर अफ राइट हो, माथि कोष्टमा ह्याज लेखिसकेका थियौँ यहाँनिर हामीले है। P0 माइनस PS डिवाइडेड बाई ह्याज प्लस 1 गर्दाखेरि यति आउँछ 250 माइनस 100 डिवाइडेड बाई 2 प्लस 1 बराबर रुपिज 50 50। यो त फर्मुला मात्रै राख्यो हामीले। P0 माइनस PS ह्याज प्लस 1 गर्दा 50 रुपिज है। अर्को के छ भने हाम्रो एक्स राइट प्राइस एक्स राइट प्राइस PE एक्स राइट प्राइस PE बराबर P0 माइनस VR हुन्छ। P0 माइनस VR एक्स राइट प्राइस PE भन्छ यसलाई बराबर P0 माइनस VR 250 माइनस 50 बराबर रुपिज 200 हुने भयो। 200 है। यहाँसम्म हामीले बनाइसकेका थियौँ। यतिसम्म अस्तिकोमा पनि हामीले बनाएको थियौँ नि होइन। यतिसम्म हामीले अस्तिकोमा पनि बनाएको थियौँ। अब त्योभन्दा पछाडिको के छ भने विभिन्न कन्डिसन दिएको छ। अहिलेसम्म यहाँ जुनसम्म बनायो त्यहाँसम्म कन्फ्युजन कसलाई छ भनौँ त? अहिलेसम्म जुन हामीले 4वटा ABCD बनायो नि त्यसमा कन्फ्युजन कसलाई छ? कसैलाई कन्फ्युजन छ त्यसमा? छैन सर। कन्फ्युजन छैन भने हामी अगाडि बढ्छौँ है। कन्फ्युजन छ भने एक्स राइट प्राइस भने चाहिँ के हो? एक्स राइट प्राइस जुन हामीले लेख्यौँ नि अहिले एक्स राइट प्राइस PE भने चाहिँ बुझ्नु पर्यो नि। PE एक्स राइट प्राइस जुन लेख्यौँ हामीले त्यो चाहिँ एक्स राइट भनेको अगाडिको एक्स भन्छ नि। एक्स भने अगाडिको भएन। EX भनेको अगाडिको हकप्रत निष्कासन गर्नुभन्दा अगाडिको सेयरको मूल्यलाई आधार मानेर निर्धारण गरिने हकप्रतको मूल्य हो। त्यसलाई राइट अन पनि भन्छ अथवा हकप्रत निष्कासन पछिको एक्स राइट हुने भयो। दुईटा हुन्छ हेर्नुहोस्। एउटा के हुने भयो ल लेखौँ त। अस्ति नै हुन त भनेको थिएँ डिस्कस गर्दाखेरि। ल फर्स्ट पोइन्ट लेखौँ। यो बुझ्नुपर्ने हुन्छ। फर्स्ट पोइन्ट लेखौँ। हकप्रत निष्कासन गर्नुभन्दा अगाडिको हकप्रत भने राइट अफरिङ है। हकप्रत निष्कासन गर्नुभन्दा अगाडिको सेयरको मूल्यलाई आधार मानेर निर्धारण गरिने
निर्धारण गरिने हकप्रदको मूल्यलाई राइट अन भनेको करेन्ट मार्केट प्राइस हो। फेरि त्यो पनि ध्यान दिने। राइट अन अस्ति पनि डिस्कस गरेका थियौँ हामीले। RIGST राइट ON अन। राइट अन प्राइस भनेको वाट करेन्ट P0 हो। कोष्टकमा P0 लेखिदियो नि, त्यो भने करेन्ट मार्केट प्राइस। राइट अन भनेको करेन्ट मार्केट प्राइस। निष्कासन गर्नुभन्दा अगाडिको सेयर मूल्य हो नि। बजारमा निष्कासन गर्नुभन्दा अगाडि सेयरको मूल्य कति छ भन्ने हो। त्यसलाई राइट अन प्राइस भन्छ। P0 कन्फ्युज नहुने। एक्स राइट र राइट अनमा कन्फ्युज नहुने है। त्यसै गरी अर्को पोइन्ट लेखौँ, हकप्रद निष्कासन पछिको सेयर मूल्य। अब हकप्रद निष्कासन गरेपछि सेयर मूल्य घट्छ जहिले नि, त्यो डिस्कस गरेका थियौँ हामीले। त्यसलाई एक्स राइट भनिन्छ। हेर्नुहोस्, त्यसलाई के भनिन्छ? एक्स राइट भनिन्छ। हकप्रद निष्कासन गरिसके पछाडि नम्बर अफ सेयर बढ्ने भएको कारणले त्यही आधारमा सेयरको मूल्य घट्छ। घट्ने नै भयो नि। नम्बर अफ सेयर बढ्ने बित्तिकै नम्बर अफ सेयर बढ्छ। नम्बर अफ सेयर बढ्ने बित्तिकै EPS DPS घट्ला। अनि त्यसै गरी हाम्रो प्रति सेयरको मूल्य घट्ला हैन। टोटल क्यापिटलाइजेसनमा त केही हुँदैन। जस्तै उदाहरणको लागि पहिला हाम्रो एउटा सेयर थियो, एउटाको 10 रुपियाँ थियो। पछि 4 सेयर भयो भने 10 डिभाइडेड 4 गर्दा 2.5 हुने भयो नि मूल्य त है। तर टोटल त हाम्रो 10 रहने भयो। 4 × 2.5 गर्दा नि 10 हो। अगाडिको 1 × 10 गर्दा नि 10 हुन्छ। यहाँ चाहिँ कन्फ्युज नहुने। राइट अन भनेको हकप्रद निष्कासन गर्नुभन्दा अगाडिको करेन्ट मार्केट प्राइस। अब जुन त्यो करेन्ट मार्केट प्राइस अफ सेयर थियो बजारको, पछि राइट अफरिङ भइसके पछाडि नम्बर अफ सेयर बढ्छ। नम्बर अफ सेयर बढ्ने भएको कारणले एक राइटको भ्यालु जति हुन्छ त्यतिले त्यो मूल्य घट्न जान्छ। निष्कासन पछाडिको मूल्य, बजार मूल्य भन्ने नि हुन्छ यसलाई। यो एक्स राइट प्राइसलाई निष्कासन पछाडिको एडजस्टेड मार्केट प्राइस हो। निष्कासन पछाडिको समायोजित हुने मूल्य एक्स राइट प्राइस हो। बुझ्यौ नि? एक्स राइट प्राइसको प्रदीप प्रदीप बुझियो? एक्स राइट प्राइस भने के भन्ने कन्सेप्ट बुझ्नुपर्छ। हेर, होइन भने गाह्रो पर्छ। कसैलाई कन्फ्युजन छ यो राइट अन र एक्स राइट प्राइसमा? राइट अन भन्ने करेन्ट मार्केट प्राइस। हकप्रद निष्कासन हुनुभन्दा अगाडि बजारमा त्यो सेयरको मूल्य कति थियो त्यो राइट अन भयो। र हकप्रद निष्कासन भइसके पछाडि समायोजित हुने मूल्य जुन हुन्छ त्यसलाई एक्स राइट प्राइस हुन्छ है। एक्स राइट प्राइस। एक्सले भ्यालु नै घटाउने हो। एक्स जेसुकै होस् भ्यालु नै घटाउने हो होइन सन्तोष? सन्तोष गिरी, एक्स जे भए पनि होइन, एक्स भन्ने कुरो भ्यालु नै घटाउँछ। हजुर हजुर। ल ठिक छ। सन्दीपको पनि एक्सले भ्यालु घटाछ। यस सर। लाइट गयो सरको, वाइफाई पनि बन्द भयो क्या? सन्तोष, हजुर। के अरे निर्धारण गर्ने हकप्रद मूल्यलाई राइट अन पछि के हो? राइट अन भनिन्छ, मानिन्छ, त्यस्तै हो, बुझ्ने हो। सरले के भन्न आँटेर अलि डिस्टर्ब भयो। त्यति भने सरले के नै लाइट गयो सरको, वाइफाई बन्द। अब नै सर आउने अनलाइन। अब क्लास उसैले सक्यो डाटा निकाल्न लागि। लाइट आउने एनर्जी छ पानी परेको। कहाँ सकियो? अझ त 23 मिनेट छ धेरै छ। डाटा निकाल्न खै कसो डाटा निकाल्न छ? 1 GB पर डे। ए दिनदिनै उसै निकाल्न छ? दिनदिनै निकाल्न छ? नयाँ मासिक। ए नमस्ते म ज्ञान शर्मा।
नमस्ते मान्छेमा चल्दैन चल्दो रे सन्दीप भन्ने मान्छे कहाँ आयो सन्दीपको लाइन ऊ हो त वाइफाई हो चिप सरको चोर राखे हो लाइट गयो सो डिस्कनेक्ट भयो स्टे ट्युन्ड भन्छन् सर पनि आउँछ होला जस्तो छ के भने लाइट गयो सो डिस्कनेक्ट भयो स्टे ट्युन्ड भन्छ यस सर भने आउनुहुन्छ के अरे यहाँ के अरे उहीको लागि छ उहीको लागि के त सन्तोषको लागि ऊ भयो सन्दीपको लागि सन्तोषको भन्दा अरे खै त्यो पनि गयो यहाँ हाम्रो त ऊ छ त बटर आकाश तेज भाइ इसु हजुर हजुर भन चेन हेलो भयो सर काका सन्तोष के भने पारो सरको लाइट गयो वाइफाई गयो ए होइन होइन क्लास अब मलाई पता डब्बु कबड्डी हुन्छ यार मतलब दिल्ली हाम्रो गएकै छैन यहाँ कहीँ गएको छैन उहिलेदेखि यहाँ उजाम थियो माथि जन्डिस भयो दुश्मने भन्थे रे खै कसलाई बाबुलाई कि भन्न थियो हल्का हल्का छ यो लाइट गयो भने आइन लाइट लाइट आएको छैन गएको छ लाइट मेरो डिस्कनेक्ट भएर लाइट गयो म पनि वाइफाईबाट पढ्न डिस्कनेक्ट भयो मेरो लाइट सर याद करनी खाली पता करने की विषय है नंबर अब 8-10 भइगयो टाइम पनि भइहाल्यो अब क्लास दिने तेज क्या बात है त्यो बुक छैन नि त्यो रिसर्च र एचआरएम मात्र छ अरु फाइनान्स भयो एकाउन्ट्स बुक छैन सोध्या मैले हिजो हेरे हौ छैनन् दुईटा बुक छ थ्योरी विषयवाला छ रिसर्च र एचआरएम छ अरु बुक छैन कर्पोरेट फाइनान्स पछि पीएम बुक चाहिँ छ दुईटा बुकमा थ्योरी विषयमा चाहिने छन् दुईटा बुक अरु बुक छैन फाइनान्स छैन हेलो हेलो पावर पोइन्ट ओइ सन्दीप त्यो आज सरले अगाडि देखा होला यार अस्तिको क्वेसन त्यो बनाइदिइहाल त्यो बनायो भने यसो फोटो सोटो खिचेर मलाई पठाइदिए है त्यो अस्ति बनाएको त्यो थापा सरले बनाएको क्वेसन होइन अस्तिको क्वेसन देखाएको थिएन त्यही आज बनाइदिए होला ए क्वेसन छ मेरो छ मेसेन्जरमा पठाइदिनु अहिले क्वेसन त छ र भने त्यो हिसाब बना होला भने सोलुसन गरिहाल्नु को हिसाब भन्न लाग्यो थापा सरको कि एकाउन्टको थापा सरको यार
यो अस्ति फर्स्ट दिन बनाएको क्वेसन फर्स्ट दिन आजसम्म बनाएको यो आज लागि दुईटा क्वेसन बनाउँदा यो बत्ती गइहाल्यो अब अस्ति बनाएको पठाइदियो होला आज बना होइन आज अहिले बनायो त बत्ती त गइगयो त यार आधै बनाएर बत्ती गइगयो न त्यही आधा भयो नि मलाई पठाइदिनु ए ल क्वेसन त छ नि सन्दीप हजुर एकाउन्ट र फाइनान्स बोलाएर पनि पठाइदिउ न फाइनान्स के नोट के मेरो एकाउंट में क्लास लिया नहीं थे एक दिन में नोट पठाउन झ्याउ कस्तो भने चाहिँ अब धेरै छ हैन फाइनान्समा लेखाए त्यसको लागि पीडीएफ बनाउनु पर्यो क्लियर आउँदैन पीडीएफ मा व्हाट्सएपमा त पठाइन्छ यो मेसेन्जरमा पठाइदिनु व्हाट्सएपमा मात्र पठाइन्छ व्हाट्सएप नंबर दियो औरको पीडीएफ बनाउन झ्याउ सरले एक कापी छ सिद्धाया कसै अब पठाउनु एक कापी छ सिद्धेको सरले पनि धेरै बनाएको छ अनलाइन क्लासको भन्दा ए अनलाइन क्लासको ए ल पठाइदिएर न थर्ड इयर त मेरो एक क्लास स्कुल आउन पाएन नि तब फर्स्टबाट पठाउनु त गाह्रो भयो के धेरै सरले पढाएको छ त्यसको लागि कम सेट बुझ्छ नोटै पठाएर त कहाँ हुने र अब त्यो हल्का क्लास लिएर सजिलो हुन्छ थ्योरी जस्तो नआयो नमिकन त गाह्रै हुन्छ के पठाइदियो त्यो हिसाब हुन्छ युट्युबमा भिडियो हेर्दै बुझिन्छ त्यो फर्स्टमा म त्यो टपिकहरुको पठाइदियो ल हैन एक दुई क्वेशन त्यसो अलि हेर्ला पीडीएफ बनाएर पठाइदियो ल न फोटो खिचेर पठाइदियो ल नत्र हुन्छ सर त आउने न लाइट गयो हो लाइट आउने हैन म यहाँ अर्का यार यो वाइफ मेरो डिस्कनेक्ट भयो बीच मेरो डिस्कनेक्ट लाइट आयो अहिले आयो लाइट आयो ए यार मेरो कोठामा लाइट अन छ के बी साइलेंट बागा onda है सन्तोष सर त आएन नि त यार बत्ती त आएकै छ सर गया नि सरको अब खै 108 भयो कि सरले त युट्युबमा भिडियो बनाएर हाल्दिने हुने त क्लास नल्यायो भने बुक कहाँ पाइल बजार पाइने बुक त बजार पाइने हो महिनागर त्यहाँ पाइने हो नि यहाँतिर बुक छैनन् केही पनि छैनन् त्यो रिसर्च र याचराम छ अरु बुक छैन सन्दीपसँग के छ मसित एउटा बुक पनि छैन सरले जे पढाए त्यही पढ्छु न त के नै सन्तोषले त मलाई पीडीएफ बनाएर पठाएको केही छैन म बुकै छैन के को पीडीएफ बनाएर पठाए सन्तोषले
क्वेसन के क्वेसन उको एकाउन्टको क्वेसन पठाइदिए एन्सरको क्वेसन सब पठाइदिए अनि मलाई पनि पठाइदिनु नि त। होइन त्यो अस्ति सरले बनाएको थियो नि त्यो के कस्ट ड्राइभरको अस्तिको लेखाइ छैन। मैले नै बनाएकै छैन ए राम्रोसित मेसेन्जर ग्रुपमा पठाइदेऊ नि त फेरि। मेरोमा त देखेन अस्ति अनि स्क्रिन सेयर गरे। ए ल अनि के रे पार्वती रिसर्चको लेखाइ हजुर रबिनाको हालखबर के छ? यही छ नि यार, यही छ नि त, गया छैन म त भेट त टाइम भन्नाले यो आज बादमा मौसम हेर यो गडबडले गर्दा बिचबिचमा बत्ती जाने आउने भइरहेछ। अहिले आज आ बेला हामी पढिहालौँ होइन। ल नेक्स्ट हाम्रो के थियो प्रश्नमा अब चाहिँ ध्यान दिने है। हामीले टोटल एसेटको स्थिति विभिन्न राइट एक्सर्साइज गर्दा नगर्दा र आदि राइट एक्सर्साइज गर्दा, त्यो भने राइट एक्सर्साइज गर्दा राइट एक्सर्साइज नगर्दा र आदि एक्सर्साइज गर्दा, आदि बिक्री गरेको छ आदि एक्सर्साइज गरेको छ त्यो भने हो। अब चाहिँ हाम्रो जुन करेन्ट मार्केट प्राइस 250 थियो राइट, त्यो एक्सर्साइज हाम्रो के रे यो अफरिङ हुनुभन्दा अगाडिको एक्सर्साइज नगर्दा करेन्ट मार्केट प्राइस हुन्थ्यो। तर राइट एक्सर्साइज गरिसके पछाडि त्यो मूल्य घटेर एक्सराइट प्राइस हुन्छ। करेन्ट मार्केट प्राइसबाट हाम्रो के हुन्छ, भ्यालु अफ राइट घट्छ कि नम्बर अफ सेयर बढ्छ नि, त्यो हुँदाखेरि एक्सराइट प्राइस हुन्छ। राइट त्यो चाहिँ ध्यान दिने है। एक्सर्साइज गरिसके पछाडि हाम्रो के प्राइस हुन्छ, एक्सर्साइज गरिसके पछाडि पी एक्सराइट प्राइस हुन्छ। एक्सराइट प्राइस यदि एक्सर्साइज गरेको छैन भने त्यस्तो अवस्थामा करेन्ट मार्केट प्राइस हुन्छ है। ल फर्स्ट प्रश्न के थियो, फर्स्ट प्रश्न हाम्रो के थियो, ABCDE मा ल क्वेसन के छ भने मिस्टर गोपालसँग 100 सेयर छ रे र क्यास ब्यालेन्स 15,000 छ। उले राइट गरेन, एक्सर्साइज गरेन, त्योभन्दा अगाडिको भने हो। त्योभन्दा अगाडि बिफोर राइट अफरिङ, त्योभन्दा अगाडि बिफोर राइट अफरिङ, त्योभन्दा अगाडिको उसको फाइनान्सियल पोजिसन अथवा टोटल एसेट निकाल्नु पर्ने भने हो है। फाइनान्सियल पोजिसन अथवा टोटल एसेट क्याल्कुलेसन गर्नुपर्ने भने हो। ल हाम्रो स्क्रिन देखिया छ हैन? ई मा स्क्रिन देखिया छ सबैकोमा? क्लासमा छौँ कि नै हामीहरू? छौँ सर। छ सर देख्दै छ सन्दीप नम्बर सर क्लासमै छु सर, देख्दै छ सर। स्क्रिन देखिरहेको छ? यस सर। नम्बर अफ स्टक, ल यसमा ल नम्बर अफ स्टक 100 सेयर छ। कुन कन्डिसन हो भने यसले राइट अफर भन्दा अगाडिको हो। ल ABE मा नम्बर अफ स्टक 100 सेयर अनि उसँग क्याश ब्यालेन्स रुपिस 15,000 छ। क्याश ब्यालेन्स कति छ? 15,000 छ। क्याश ब्यालेन्स 15,000। त्यसैगरी स्टेटमेन्ट अफ गोपाल थापाज एसेट हामीले बनाउनु पर्ने हो। स्टेटमेन्ट अफ गोपाल थापाज एसेट बिफोर राइट अफरिङ। बिफोर राइट अफरिङ भने राइट अफर सँग केही सरोकारै छैन भने बजार मूल्यसँग सरोकार होला यसको। बिफोर राइट अफरिङ हो नि, आफ्टर राइट अफरिङ भएपछि एक्स राइट प्राइससँग सरोकार राख्थ्यो। तर बिफोर राइट अफरिङ भने राइट अफरिङ हुनुभन्दा अगाडि भने प्रचलित बजार दर कति थियो अथवा राइट अन प्राइस, प्रचलित बजार दरलाई राइट अन प्राइस पनि भन्छ, कति थियो त्योसँग सरोकार राख्ला। ल बिफोर राइट अफरिङ तर लेखौँ पार्टिकुलर अमाउन्ट, त्यसको टोटल एसेटको स्थिति देखाउने हो। पार्टिकुलर अमाउन्ट, पार्टिकुलर
अमाउन्ट पार्टिकुलरमा सुरुमा त भ्यालु अफ स्टक कति उसँग 100 सेयर छ एउटा सेयरको मूल्य कति छ बजारमा कति छ बजारमा मार्केट प्राइस 250 छ है 250 गुड 250 ल लेखौँ उसँग 100 सेयर छ क्वेसनमा दिएको छ नि 100 सेयर भनेर उसले यहाँ राइट अफरिङ केही गरेका छैन अनि राइट अफरिङ छैन भने करेन्ट मार्केट प्राइससँग सरोकार राख्छ 100 सेयर एट द रेट रुपिस 250 इच बराबर कति भयो 25,000 त्यसै गरी उसँग क्याश ब्यालेन्स कति छ क्याश ब्यालेन्स 15,000 छ त्यति छ क्याश ब्यालेन्स 15,000 छ कति भयो जोड्दिने टोटल एसेट जोड्दिने त्यसको बाद सन्दीप गाउँबाट 40,000 40,000 सन्दीप अनम्युट गर ल भ्यालु अफ स्टक 100 सेयर एट द रेट 250 इच 25,000 र क्याश ब्यालेन्स 15,000 छ हाम्रो टोटल एसेट कति भयो 40,000 है टोटल एसेट 40,000 ल यो त हाम्रो बिफोर के थियो राइट अफरिङ थियो बिफोर राइट अफरिङ अर्को प्रश्न के छ भने याफमा त्यो माथिकै हो याफमा पनि गिभन चाहिँ ईमा जे छ त्यही किन त्यसैको बनाउनु पर्ने हो हामीले 100 सेयर र क्याश ब्यालेन्स 15,000 नै छ तर कन्डिसन फरक छ हेर क्वेसन हामी तिमीहरूसँग छ मैले एक दिन अगाडि नै दिएको थिएँ याफमा पनि के लेखौँ भने लेखौँ सुरुमा त यो गोपाल्स वेल्थ पोजिसन आफ्टर राइट अफरिङ अब राइट अफरिङ पछाडि भनेको छ अथवा गोपाल टोटल एसेट आफ्टर राइट अफरिङ लेखे नि हुन्छ गोपाल टोटल एसेट आफ्टर राइट अफरिङ अब उसले राइट अफर पछाडि भनेको छ है राइट अफर पछाडि अघिको नै अगाडि थियो अब राइट अफर पछाडि आफ्टर राइट अफरिङ त्योमा कन्डिसन छ विभिन्न कन्डिसन सुरुमा के छ भने आईमा लेखौँ ही सेल्स अल हिज राइट्स उसले बिक्री गर्यो रे ही सेल्स अल हिज राइट सेल गर्यो भने पैसा आउला ही सेल्स अल हिज राइट he sells all his rights he sells all his rights हैन बिक्री गर्यो उले आफ्नो जति शेयर थियो त्यो बिक्री गर्यो भने हो है he sells all his right ल आइमा पार्टिकुलर अमाउन्ट अब भ्यालु अफ स्टक उसँग 100 शेयर छ स्टकको भ्यालु त राख्नु पर्यो भ्यालु अफ स्टक अब चाहिँ करेन्ट मार्केट प्राइस हुँदैन राइट अफरिङ गरिसके पछाडि एक्सर्साइज गरिसके पछाडि के हुन्छ एक्सट्राइट प्राइस नम्बर अफ शेयर बढ्छ नम्बर अफ शेयर बढेकोले प्राइस पर शेयर घट्छ अथवा एक्सट्राइट प्राइस राख्नु पर्ने हुन्छ हामीले भ्यालु अफ स्टक 100 शेयर एट द रेट रुपिज एक्सट्राइट प्राइस कति थियो आएको हाम्रो एक्सट्राइट प्राइस क्याल्कुलेसन गरेका छौँ अगाडि हामीले त्यो राख्ने एक्सट्राइट प्राइस 200 थियो हैन भ्यालु अफ स्टक 100 शेयर एट द रेट 200 यो 200 त्यसरी आयो एक्सट्राइट प्राइस हो 20,000 नेक्स्ट क्याश ब्यालेन्स 15,000 यो इनर कोलममा लेखौँला किन फेरि बिक्री गरेको छ बिक्री गर्दा फेरि नगद आएको छ नि त्यो जोडौँला हामी त्यसमा हाम्रो कन्डिसनै हि सेल अल हिज राइट भन्ने छ उसले सबै बिक्री गरेको छ भन्ने हो हैन सबै बिक्री गरेको छ भन्ने हो हि सेल्स अल हिज राइट त्यसमा क्याश ब्यालेन्स 15,000 क्याश ब्यालेन्स हाम्रो कति छ 15,000 दिएकै छ हैन क्याश ब्यालेन्स 15,000 नेक्स्ट एड सेल अफ राइट्स सेल गर्दा नि नगद आउँछ नि त्यसैकारण जोड्नु पर्यो बिक्री गर्दा हामीसँग नगद आउँछ त्योमा ध्यान दिने हो बिक्री गर्दा
विल गेट द क्यास, बिक्री गर्यो भने नगद प्राप्त हुने हो। अथवा यहाँ गोपालले हि विल गेट द क्यास आफ्टर सेल अफ राइट भन्ने हो। सेल अफ राइट बिक्री गरेको छ। सेल अफ राइट कति 100 राइट्स एट द रेट, एउटा राइटको भ्यालु कति छ, भ्यालु अफ राइट भन्ने आछ। बिक्री गर्दा त राइट बिक्री गर्दाखेरि एउटाको भ्यालु कति ले इन्टु हुने हो नि। भ्यालु अफ राइट कति आएको थियो हाम्रो अगाडि, हियर क्यालकुलेसन गरेका छौँ हामीले। 50 छ भने 50 को दरले हुने भयो। 100 राइट्स एट द रेट 50, 100 राइट्स एट द रेट 50 गर्दाखेरि कति भयो हाम्रो 5000 भयो नि हैन। त्यो दुईटा जोड्दा कति भयो 20000, दुईटा जोड्दाखेरि 20000, टोटल 40000। यो उले सबै बिक्री गर्दा भने हो है। सबै उले बिक्री गर्दा ध्यान दिने। बिक्री गरेर उले टोटल बिक्री गर्दाखेरि त जति उसँग 100 शेयर थियो नि, बिक्री गर्दा उले 100 नै बिक्री गर्न पाउने भयो। त्यसरी ध्यान दिऊ। उले बिक्री गर्दा त उसँग 100 थियो भने 100 नै बिक्री गर्न पाउने भयो। उले बिक्री गरे हो नि त, 100 ले नयाँ शेयर खरिद गरे हैन। उले जुन कन्डिसन के छ भने उसँग पुरानो 100 शेयर थियो, 100 शेयरै बिक्री गरे हो भने हो है। अल राइट बिक्री गर्यो भने हो हैन भने त प्रत्येक 2 शेयरले एउटा नयाँ शेयर पाउँछ। यदि उले एक्सर्साइज गर्थ्यो भने 100 शेयर बराबर 50 शेयर मात्र पाउँथ्यो। त्यो ध्यान दिनुपर्ने हो। अघि नै हिसाब गर्दाखेरि हाम्रो नम्बर अफ राइट 2 आछ नि, त्यसको अर्थ के हो भने प्रत्येक पुरानो 2 शेयरले एउटा नयाँ शेयर पाउँछ भन्ने हो। तर यसले यहाँ बिक्री गरे हो, उले आफ्नो सम्पूर्ण शेयर बिक्री गर्यो। भ्यालु अफ राइटमा बिक्री हुन्छ। 40000 भयो है। नेक्स्ट के छ कन्डिसन, नेक्स्ट आई मा ही एक्सरसाइज अल हिज राइट्स। उले अब राइट खरिद गर्यो भने हो। ही एक्सरसाइज अल हिज राइट्स, सम्पूर्ण एक्सरसाइज भनेको जुन राइट अफरिङ छ त्यो खरिद गर्नु हो। खरिद गर्दा त 100 रुपैयाँ लाग्छ नि एउटाको, सहुलियत दरमा दिया छ नि। 100 रुपैयाँ छैन खरिद दर। राइट अफरिङको खरिद दर कति छ, सब्सक्रिप्सन प्राइस 100 रुपैयाँ छ। ध्यान दिने फेरि राइट अफरिङ उन सहुलियत दरमा दिइन्छ पुराना शेयर धनीहरूलाई, जसको 100 रुपैयाँ छ। प्रत्येक 2 पुराना शेयर बराबर एउटा नयाँ शेयर पाउँछ। त्यो पनि हामीले अगाडि क्यालकुलेसन गरेका छौँ, नम्बर अफ राइट। अब उले त्यो खरिद गर्यो रे भने एक्सरसाइज भनेको खरिद गर्यो। त्यस्तो अवस्थामा ल आई मा लेखौँ, ही एक्सरसाइज अल हिज राइट्स। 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 पार्टिकुलर र अमाउन्ट लेखौँ, पार्टिकुलर र अमाउन्ट। ही एक्सरसाइज अल हिज राइट्स, पार्टिकुलर अमाउन्ट, particulars amount। he exercise all his rights, particular amount। ठीक छ। अब यहाँ हेरौँ, उसको यहाँ चाहिँ एउटा के ध्यान दिउँ भने उसले राइट अफरिङ गर्यो भने उसँग नम्बर अफ शेयर बढ्यो। अब पुरानो 100 थियो, अब नयाँ कति होला भनौँ त। उसँग एक्सर्साइज गर्यो भने पुरानो 100 शेयर थियो उसँग। अब प्रत्येक पुरानो 2 शेयर बराबर एउटा शेयर पाउँछ उसले नयाँ भने टोटल शेयर उसँग कति भयो होला, 100 शेयर छँदै थियो अनि प्रत्येक 2 शेयर बराबर एउटा शेयर पायो भने 50 थप पायो। 100 डिवाइडेड बाइ 2 गरेर उसँग 150 शेयर भयो होला। अब टोटल भ्यालु अफ स्टक गर्दाखेरि अब उसँग कति भयो होला, 150 शेयर भयो होला। क्लियर। 100 शेयर अलरेडी थियो अनि उसले राइट अफरिङबाट खरिद गर्यो। फेरि एक्सर्साइज भने त्यो भनेको कसरी खरिद गर्न पाउँछ उले भने प्रत्येक 2 शेयर बराबर एउटा शेयर पाउँछ नयाँ। त्यसकारण 100 डिवाइडेड बाइ 2 गर्नु पर्यो अथवा 50 शेयर पाउने भयो। जुन हाम्रो ह्याज आछ भ्यालु नम्बर अफ राइट्स जुन आछ 2, त्यसको अर्थ के हुन्छ भने पुरानो प्रत्येक 2 शेयर बराबर नयाँ एउटा शेयर खरिद गर्न पाउने भन्ने हुन्छ। यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एक्सर्साइज गर्दाखेरि
उसले खरिद गर्यो क्यास त गयो होला उसको क्यासबाट घटाउँला खरिद गरे हो नि त जे भए पनि नयाँ सेयर 50 सेयर खरिद गरे हो त्यो खरिद गर्दै गर्दा नम्बर अफ सेयर त बढ्या हो नि है नम्बर अफ सेयर वृद्धि भयो ल लेखौँ भ्यालु अफ स्टक बराबर 100 पुरानो थियो प्लस 100 डिभाइडेड बाई 2 100 डिभाइडेड बाई ह्याज गर्ने हो यसमा ह्याज भने 2 आछ 100 पुरानो छैन थियो अनि राइट अफरिङ गर्दाखेरि उसले 50 थप पाउँछ 100 डिभाइडेड बाई 2 गर्ने 2 जतिखेर नि गर्ने होइन यो हिसाबमा चाहिँ ह्याज नम्बर अफ राइट बराबर 2 आछ त्यो भएर 2 राख्या हो जति आयो त्यति राख्ने है सेयर्स सरको वाइफाई गयो जस्तो छ फेरि कति बुझिन्न आफू हजुर कति बुझिन्न सन्तोष हजुर अब तुम क्लास लीवर ने अब चार में एक दिन में बुझी हो आज को क्वेश्चन मलाई पठाइदेन सन्तोष के पठाइदियो आज पढाए वाला क्वेश्चन के फाइनेंस को क्वेशन की सोल्युसन क्वेश्चन सोल्युसन सबै आज को पूरा ओके ल ग्रुपमा पठाइदिनु न ल सन्तोष मुलाले पठाइदिए क्वेश्चन सोल्युसन सबै सोल्युसन त आजको त बनाहाले क्वेश्चन पठाइदिए आजको अस्तिको क्वेश्चन सोल्युसन सबै लाइट त आयो सर कहाँ गयो अब टाइमलाई भयो अरे आज त विद्युत एकाउन्ट को सर पढाउन 5 मिनेट भयो सन्तोष एकाउन्ट को सर पढाउन कतिवटा सर आज बिहान खतरा पढायो खतरा खालले दिमाग खराब के रिसर्च चाहिँ खतरा पढायो के थाहै छैन कहाँ पढाउँदा बुक की क्या छ डाउनै पाठले गएर भाडाबाट गए जहाँ गए की क्या बुक छन् खाली पनि पढेको किताबमा अवसर हिट्दै हो दिमाग के थाहा भयो लेखाउन नै नहीं कहाँ लेख्ने हो उन भबल पनि गेलले गर्नेको हुन्छ लेखाउने जग खै योपालि त मेरो बुकलाई केही थाहा छैन योपालि के हुने 5 का 5 लाग्दैन कति लाग्दैन वेलकम ब्याक सर ल कन्टिन्यू गरौँ यहाँनिर है हाम्रो के थियो भने उले एक्सरसाइज अल इज राइट यो एक्सरसाइज अल इज राइट एक्सरसाइज भनेको उले जुन राइट छ त्यो खरिद गरेको थियो भने हो यो एक्सरसाइज अल इज राइट्स त्यस्तो अवस्थामा हामीसँग 100 शेयर थियो प्लस अब पुरानो 100 शेयरले डिवाइडेड बाई ह्याज गर्ने कति शेयर किन्छ भनेर 50 शेयर किन्ने भयो नम्बर अफ त्यो हाम्रो कति आछ नम्बर अफ
इन्टु रेट चाहिँ अब एक्सर्साइज गरिसके पछाडि एक्स राइट प्राइस हुन्छ जुन 200 आएको थियो है, यो बुझौँ। 100 प्लस 100 डिभाइडेड बाई 2 किन गरे हो भने यहाँ नम्बर अफ राइट्स 2 आछ। हाम्रो स्टक त बढ्यो नि, यहाँ उसले राइट अफरिङद्वारा सेयर खरिद गर्छ भने नम्बर अफ सेयर बढ्यो। क्लियर? नम्बर अफ सेयर वृद्धि भयो। कति आयो? एट द रेट 200 युज गर्दा हाम्रो 30,000 आयो है। 150 इन्टु 200 भने हो। 100 प्लस 50 गर्दा 150 सेयर भयो, इन्टु 200 गर्दाखेरि 30,000। नेक्स्ट क्यास ब्यालेन्स 15,000। क्यास ब्यालेन्स 15,000। क्यास ब्यालेन्स चाहिँ हाम्रो कति? 15,000 लेस सेयर किनेको छ नि उसले। सेयर किन्दा त पैसा गएको छ। एक्सर्साइज गर्नु भनेको सेयर किन्नु हो राइट अफरिङको। एउटा सेयर कतिमा दिन्छ पुरानो सेयर धनीलाई? एउटा सेयर कतिमा दिन्थ्यो पुरानो सेयर धनीलाई? सब्स्क्रिप्सन प्राइसमा दिन्छ। सब्स्क्रिप्सन प्राइस कति थियो? 100। 100 रुपियाँमा हो नि त दिने उसले एउटा सेयर सहुलियतमा। लेस क्यास पेमेन्ट फर न्यू सेयर, नयाँ सेयर खरिद गर्न उसले नगद दिनुपर्छ। क्यास पेमेन्ट फर न्यू सेयर्स, क्यास पेमेन्ट फर न्यू सेयर, क्यास पेमेन्ट फर न्यू सेयर भने नयाँ सेयर कति हो? 50 हो। 100 डिभाइडेड बाई 2, प्रत्येक 2 सेयर बराबर एउटा सेयर पाउँछ पुरानो। पुरानो 100 सेयर थियो, नयाँ कति पाउँछ उसले? 100 ले प्रत्येक 2 बराबर 1 पाउँछ भन्नुको अर्थ डिभाइडेड बाई 2 गर्नु पर्यो। 100 सेयर एट द रेट 100 डिभाइडेड बाई 2, 50 सेयर एट द रेट कति? 100। सब्स्क्रिप्सन प्राइसमा हो नि उसले खरिद गर्ने त पुरानो सेयर धनले। 100 गर्दा कति भयो? घटाउने त्यो सेयर खरिद गरे होस्। नम्बर अफ सेयर त्यस कारणले बढ्या हो हाम्रो है। राइट अफरिङद्वारा सेयर खरिद 5,000, त्यो हुँदा 10,000 भयो। टोटल हाम्रो टोटल एसेट कति? 40,000। टोटल एसेट 40,000। टोटल एसेट 40,000। ल यो हो एउटा कन्डिसन। अर्को ही सेल्स 60 राइट एन्ड एक्सर्साइज 40 राइट भन्ने छ, त्यो बाँकी रह्यो हाम्रो। अब अर्को क्लास